वास्तविकतामा जानुपर्छ। हाम्रो नेपाली समाज आज उहाँले भन्नुभयो त्यसलाई सुधार्नै पर्छ, चेन्ज गर्नै पर्छ। तर नेपाली समाजमा आज जुन किसिमको एउटा धार्मिक सहिष्णुता छ, एकता र मेलमिलाप छ, हाम्रो संस्कार र संस्कार छ, त्यतातिर पनि हाम्रो पुस्ता जान्छ। उत्पादन गर्नुपर्छ, फिल्टर गर्नुपर्छ, मेरो पनि कमी कमजोरी छ भने त म हटाउन तयार छु भनेर बारम्बार भनेको छु। ब्रेकिङ न्युजमा त उहाँले 103 ज्वरो आयो मलाई भनेर भन्नुभएको थियो। 103 ज्वरो नि सरकारले सर्कसको जोकर भन्ने टाइपको अभिव्यक्ति दिनुभयो नि, यो चाहिँ के लाग्छ तपाईँलाई? होइन, अब उहाँको नि धेरै, अब मैले त उहाँको विषयमा मैले विश्लेषण नै गर्न चाहँदिनँ, किनभने उहाँको पत्रकारिता अर्कै फरक किसिमको छ, रविजीको अर्कै फरक किसिमको थियो। र उहाँले नेतातिरलाई चाहिँ बेङ्गी हानेर चाहिँ उहाँले धेरै इन्टरभ्यूहरू दिनुहुन्छ नि, उहाँले चाहिँ दुःखी दिन दुःखीहरूलाई चाहिँ समेटेर जे छ यथार्थमा चाहिँ ल्याउनुहुन्थ्यो होइन त्यो कुराहरू। अब यहाँ उहाँहरू चाहिँ डिबेट गर्नुभन्दा पनि एकअर्कालाई चाहिँ उहाँहरू सिद्धाउनुतिर लाग्नु भएको छ है, किनभने भनेपछि के एकले अर्कालाई सिद्धाउन खोज्नु भएको त उहाँहरूले? प्रश्न छ देखि भन्नु ऋषि धवलाजीलाई तपाईँको के छ सुझाव यतिखेर? नमस्कार, फ्रेममा देखिराख्नु भएको छ चर्चित युवा नेता तथा गायक विश्राम कार्की हुनुहुन्छ, र आज हाम्रो विषय रहेको छ रवि लामिछानेज्यू, जो यतिखेर कन्ट्रोभर्सीमा आइराख्नु भएको छ, र ऋषि धमलाज्यू पनि अहिलेखेर कन्ट्रोभर्सीमा आइराख्नु भएको छ, र सामाजिक सञ्जाल आजबाट झन् एकदमै महत्त्वपूर्ण तरिकाले तात्तिएको अवस्था छ, र यही विषयमा चिरफाड गर्न कुराकानी गर्नको लागि विश्वराम कार्कीजी हुनुहुन्छ, ढिलो नगरी स्वागत गर्न चाहन्छु। नमस्ते सर। नमस्ते हजुर, धन्यवाद सर। के छ खबर तपाईँको आज, बताइदिनुहुन्छ? यस्तो अब तपाईँको नेपालको अहिले राजनीतिक परिवेशमा दिन प्रतिदिन नयाँ नयाँ काण्डहरू आइराख्दा र नयाँ नयाँ कन्ट्रोभर्सीहरू आउँदाखेरि चाहिँ म एकदमै चिन्तित छु र एकदमै दुःखमा पनि छु। र अब के हुन लागेको नेपालमा र कतातिर जान लागेको राजनीति है, यो कुराहरू चाहिँ मैले बुझेको छैन। अब हेर्दै जाउँ के हुन्छ, र हामीले सपोर्ट गर्नुपर्ने ठाउँमा चाहिँ गरिरहेको छौँ, र बोल्नुपर्ने ठाउँमा बोलिरहेको छौँ, र जानुपर्ने ठाउँमा पनि गइरहेको छौँ। र अधिकांश नेपाली दाजुभाइ दिदीबहिनीहरू देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली जनताको लागि चाहिँ हामीले आवाज उठाइरहेका छौँ, र यो आवाज उठाइरहँदाखेरि कुनै र पनि आवाज उठाउँदा पनि त सर प्रायः जनताहरू त सचेत नभएको अवस्था देखिन्छ नि त, होइन? होइन, अब सचेत हुनु भएको छ, किनभने हामीले जति अमेन्दाले पनि भन्ने कति कतिपयको आरोपहरू छ एकदम, यो त तपाईँले भनेको कुरा केही व्यक्ति है, मैले सबैलाई भनिनँ, होइन, यो तपाईँले भनेको कुरा 100% जायद हो, म मान्छु। र कति कुराहरूलाई चाहिँ तपाईँको सामाजिक अभियन्तामा पनि तपाईँको कुकर्कहरू भइरहेका छन् क्या, चाहिने भन्दा बढी एक्स्ट्रा अर्डिनरी दिन खोजेको छ क्या, जस्तै एउटा भन्नाले यो समाजमा घटेको घटनालाई चाहिँ परिवेशमा त्यो कुराहरू चाहिँ नआएर तपाईँको जसरी अब नाटक भनौँ न, एउटा नाटक गर्ने तरिका, जस्तै नाटक गर्ने शैलीहरू, त्यो त्यसले गर्दा चाहिँ तपाईँको आम नेपाली जनतालाई चाहिँ के म्यासेज जान्छ भने यो त यथार्थमा छैन है। म अब हाम्रो विषयवस्तुतिर गएँ, तपाईँलाई म एउटा सानो टिप दिन्छु। आज तपाईँ केजिएफ हिरो जस्तो देख्नु भएको छ, ह्यान्डसम देख्नु भएको छ है। अब म कार्यक्रमको सुरुमा छिरेँ, म 2 अगाडि जब सार्वजनिक भयो विभिन्न सामाजिक सञ्जालमा भिडियोहरू रवि लामिछानेज्यूको अभिव्यक्ति, होइन, जुन अभिव्यक्ति चाहिँ चर्चाको शिखरमा रहेको छ र यतिखेर सामाजिक सञ्जाल तातिएको छ, उहाँले चाहिँ टार्गेट गर्नुभयो केही मिडियाका साथीहरू दाजुभाइहरूलाई, होइन, यो उहाँले चाहिँ यस्तो गरेको के को लागि रहेछ? होइन, तपाईँलाई तपाईँको विचारमा के छ यस कुरा? होइन, तपाईँको भिडमा जान लाग्यो भन्नु एउटा उखान छ, त्यो उखान जहिले पनि उहाँलाई मात्रै किन, सबैजनाले उहाँलाई मात्रै किन, ठुलो मिडिया भनेको जुन राष्ट्रिय मिडिया आज नेपालमा नाम कमाएका ठुला ठुला मिडियाहरू चाहिँ खालि रविजीलाई मात्रै किन टार्गेट त होइन, आज तपाईँको विगत समयमा गोकुलजीलाई नै टार्गेट बनाए तपाईँ देखिहाल्नु भएन, यस्ता काण्डहरू त कतिसम्म किन सबैको काण्ड चाहिँ ल्याउँदैन यो मिडियाहरूले? जस्तै तपाईँहरूलाई चित्त नबुझेका 2-4 व्यक्तिहरू काण्ड ल्याइराख्दा मलाई त यो दुःख लागेको छ। यदि सच्चा पत्रकारिता गरेको छ, सच्चा मिडिया हो, सच्चा तपाईँको टेलिभिजन हो भने सबैको कर्तृत्व चाहिँ बाहिर ल्याउनुपर्छ क्या, तिनीहरूलाई बार्गेनिङ गर्ने, तपाईँको करोडौँको डिल गर्ने, अरबौँको डिल गर्ने, तपाईँको भ्रष्टाचारीको फाइलहरू चाहिँ राख्ने, गोप्य तरिका राख्ने, भिडियोहरू राख्ने, र अनि ब्ल्याकमेल गर्ने, हरेक नेताहरूलाई ब्ल्याकमेल गरेको छन् आज नेताहरू नि, तपाईँको ठुलो मिडियाबाट चल्छ क्या, बुझ्नु भयो? यो रविजीले भनेको कुरा 100% सही हो, र यही कुराले गर्दाखेरि मिडियाले नै उहाँलाई सिद्धाउन खोजेको त होइन जस्तो लाग्छ नि? हो, सिद्धाउन खोजेको हो, तर उहाँ सिद्धिनुहुन्न, उहाँले भन्नुभएको छ मैले गल्ती गरेको थिइनँ, मलाई घुस्नाले सिद्धाउँछ भनेर भन्नुभएको छ, र हो पनि यता त उहाँले गल्ती गरेको छ भने डराउनु, हामीले मैले कालो खाएको मैले भनौँ गल्ती नै गरेको छैन भने मैले डराउनु पर्ने के छ र छ भनौँ न, तपाईँहरूले पो एउटा कुरा ल्याउनुहुन्छ, तपाईँहरूले समेटेर एउटा परिवेशमा आएर तपाईँले देशमा विदेशमा जाँदा जति पनि नेपालमा घटेको घटनाहरूलाई तपाईँले सम्बोधन गर्ने जुन बोल्ने तपाईँहरूले एउटा वातावरण बनाइदिनु भएको छ, यसलाई त हामीले सम्बोधन त गर्नैपर्छ नि, होइन? यो कुराहरू गरिराख्दा चाहिँ हामीले यो कुराहरू भनिराख्दा चाहिँ तपाईँको सबै कुरा यथार्थमा आउनुपर्छ भन्ने चाहिँ मेरो माग हो, र यथार्थमा जानुपर्छ भन्ने
सहकारी मागो र जे छ सत्य तथ्य कुराहरू चाहिँ रहनुपर्छ भन्ने चाहिँ मेरो सुझाव सल्लाह माग सबै कुरा भनेपछि जब त्यो अभिव्यक्ति आयो नि होइन सामाजिक सञ्जालको थ्रुबाट हजुर र हिजो कान्तिपुरहरू धेरैजना जनताले च्यातेको भन्ने चाहिँ समाचारहरू आइरहेको अवस्थामा के भन्नुहुन्छ तपाईँ धेरैले पत्रिका च्यातेको पनि देखियो मिडियामा तर पत्रिका मात्रै च्यातेर त वास्तवमा समस्याको समाधान नहोला हजुरले भन्नुभएको यो एउटा पत्र पत्रिका च्यातेको देखियो पत्र पत्र पत्रिका जलाएको देखियो तर यो सँगसँगै त्यो गर्नुभन्दा पनि बरु पत्रिकै नहरिदिने यदि होला तपाईँहरू चित्त दुखेको छ भने हो चित्त दुखेको छ स्वाभाविक हो कि किनभने तपाईँको जे छ नि यथार्थमा चाहिँ तपाईँको हेडलाइन बनाइदिनु पऱ्यो ब्रेकिङ न्युज भनेको हुन्छ अर्कै बोलेको हुन्छ तर कुरा चाहिँ तपाईँको अर्कै हुन्छ क्या तर योहरू कुरा चाहिँ मान्छेको चरित्र हत्या भयो मान्छेको व्यक्तिको चरित्र हत्या भयो व्यक्तिलाई सिद्धाउने तरिकाको चाहिँ एउटा ग्रान्ड डिजाइन बन्यो क्या यो कारणले गर्दाखेरि मैले त अब यस्तो कुरा थाहा पाएँ कि तपाईँको यहाँका मेन मेन भनेका पत्रकारहरू विदेशीबाट चाहिँ चल्दो रहेछ यहाँ त किन विदेशीले पैसा दिएको छ कि के छ एकदमै तपाईँको यहाँको गोप्य कुरा उता बाहिर पुऱ्याउने यहाँ त न त तपाईँको सामाजिक सञ्जालमा हाम्रो नेपालमा भएको कुराहरू सबै विदेशमा कसरी पुग्छ त अनि यो कारणले गर्दा यो सचेत हुनुपर्छ यो सकिनुपर्छ म आम मिडियालाई भन्दिनँ सबै मिडिया धेरै मिडिया पनि राम्रो हुन्छ मैले तपाईँहरू मिडियाबाट हरेक इन्टरभ्यूहरू दिइराखेर तपाईँहरूले राम्रो तरिकाले चाहिँ हाम्रो हरेक कुराहरू चाहिँ तपाईँको जनतासम्म पुऱ्याइदिनुहुन्छ र मेन मेन भनेका ठुल्ठुला मिडियाहरूले चाहिँ राजनीतिक दलहरूका नेता शीर्ष नेताहरूलाई चाहिँ एकमुट्टी बनाएर राखेको रहेछ कि आज यो प्रवि लामी छानेले त्यही बेलामा भन्नुभएको थियो हाम्रो एकजना चर्चित पत्रकार ऋषि धमलाज्यूलाई होइन हामी सम्मानै गर्छौँ हामी हजुर उहाँलाई चाहिँ जुन प्रकारले सर्कसको जोकर भन्ने टाइपको अभिव्यक्ति दिनुभयो नि यो चाहिँ के लाग्छ तपाईँलाई होइन अब उहाँको नि धेरै अब मैले त उहाँको विषयमा मैले विश्लेषणै गर्न चाहँदिनँ किनभने उहाँको पत्रकारिता अर्कै फरक किसिमको छ रविजीको अर्कै फरक किसिमको थियो र उहाँले नेतातिरलाई चाहिँ बेङ्गी हानेर चाहिँ उहाँले धेरै इन्टरभ्यूहरू दिनुहुन्छ नि उहाँले चाहिँ दुःखी दिन दुःखीहरूलाई चाहिँ समेटेर जे छ यथार्थमा चाहिँ ल्याउनुहुन्थ्यो होइन त्यो कुराहरू अब यहाँ उहाँहरू चाहिँ डिबेट गर्नुभन्दा पनि एकअर्कालाई चाहिँ उहाँहरू सिद्धाउनुतिर लाग्नु भएको छ है किनभने र भनेपछि के एकले अर्कालाई सिद्धाउनु खोज्नु भएको त उहाँहरूले त्यो त प्रश्नै छ देखि भन्न किनभने रविजीले उहाँलाई चाहिँ गाली गर्नुभएको छ उहाँले भन्नुभएको छ यो यस्तो भनेर अनि फेरि ऋषिजीले फेरि त्यसको वक्तव्य फेरि दिनुभयो ब्रेकिङ न्युज दिनुभयो हरेक कुरा यो ब्रेकिङ न्युजमा त उहाँले 103 ज्वरो आयो मलाई भनेर भन्नुभएको थियो 103 ज्वरो नै आउँछ तर आजबाट त झन् उहाँलाई 200 डिग्रीकै ज्वरो आएको जस्तो लाग्छ होइन यस्तो हुन्छ उहाँहरू विवादमा जानुभयो क्या कुरो भनेको उहाँहरू भनेको नेपालको ठुलो हस्तीहरू हो नि त पत्रकारितामा त ऋषिजी हाम्रो रविजी पनि पहिला त पत्रकारितामा त हस्ती नै हो उहाँहरू होइन अहिले पो उहाँहरू त जित्नुभयो तपाईँको एउटा निर्वाचनमा जानुभयो 20 सिट ल्याउनुभयो गृहमन्त्री हुनुभयो उप प्रधानमन्त्री हुनुभयो फेरि उहाँ सरकारबाट बाहिरिनुभयो यो कुरा रहिरहँदा अब उहाँहरू दुईजना घोषपेस गर्नुभन्दा पनि मिलेर जानु चाहिँ मलाई रहन्छ र यथार्थमा सत्य सत्य कुराहरू चाहिँ आउनु पऱ्यो हेर्नुहोस् तपाईँको मिडियाका मान्छेहरू हेर्नुहोस् एउटा साधारण व्यक्तिको कुनै गल्ती पाएन मिडियामा छ्यापछ्यापे आएर त्यसको चरित्र हत्या गरेर चाहिँ मान्छ तर ठुल्ठुला मिडियाका मान्छेहरूकोदेखि लिएर ठुल्ठुला नेताहरूको कुराहरू चाहिँ किन आउँदैन मिडियामा भन्नु त तपाईँ डराउनुहुन्छ कि जस्तो लाग्यो मलाई यथार्थ कुराहरू आउनु पऱ्यो सत्य कुराहरू तपाईँले त च्यालेन्ज गर्नुभयो त डराउनुहुन्छ कि भन्नाले कस्तो तपाईँ डर होइन होइन किन गोप्य कुराहरू चाहिँ किन आउँदैन हरेक नेताका आइरहेको छ त अहिले सामाजिक सञ्जालमा हेर्नु होइन जस्तो तपाईँले मान्नुभएको यो भ्रष्टाचार गर्यो तपाईँले तपाईँले इज्जत गर्नुभएको ऋषि धमलाज्यूको नि अहिले 200 के अरे ज्वरो आउने कारण आइरहेको छ त्यो त अब यथार्थमा भोलि त सत्य तथ्य डकुमेन्ट अब सत्य तथ्य आउला नि त भोलि त्यो आएपछि त त्यसपछि विश्लेषण गरौँला के हो यथार्थ त्यो कुराहरू नआइकन त हामीले बोल्न मिल्दैन हो यदि उहाँले गल्ती गर्छ उहाँले पनि सजाय पाउनुपर्छ है यथार्थ कुरा मैले गल्ती गरेर मैले पनि सजाय पाउनुपर्छ है फेरि किनभने भोलि कोही पनि किन उहाँले त शर्मिलाज्यूले भनिराख्नु भएको छ त मसँग त पुरै तथ्य छ प्रुफ छ भनेर नै आउनुभयो भने त्यतिकै आएको छ भने त्यतिकै त्यो उसमा त आउनुभयो होइन अदालत जान्छ त्यो कुराहरू तपाईँको मुद्दा मामलामा जाला त्यसपछि गएपछि ए भोलि अदालतले निर्णय गर्दा हरेक कुराहरू जाला नि त त्यो कुराहरू गएपछि ए के रहेछ आहा नेपालमा त यस्तो पनि हुँदो रहेछ हरेक कुरा त गोप्य तरिकाले त हरेक अगाडि बढ्दो रहेछ आज हामी अनि अरू नेतालाई खुलाउने अनि तपाईँको पत्रकारले पत्रकारलाई खुलाउने अनि तपाईँको साथीले साथीलाई खुलाउने यो तरिकाले देश भन्दैन यो तरिकाले नेपाल अगाडि बढ्दैन यो तरिकाले तपाईँको विचारमा चाहिँ देश बन्नलाई के गर्नुपर्छ त कान्ने हुनुपर्ने स्वच्छ हुनुपऱ्यो स्वच्छ हुनुपऱ्यो स्वच्छ छविका नेताहरू हुनुपऱ्यो र गर्न सक्ने एउटा युवा नेताहरू आउनु पर्यो तर स्वच्छ छविका नेताहरू आए तर टिक्न दिएनन् नि त नेपाली जनताले त्यही त भनेर विडम्बना नै सतीले सराबेको देश त्यो सतीले सराबेको देश भनेर सबैजनाले भनिराख्दा यो हो र चाहिँ यथार्थमा रहेछ नि जस्तो लाग्यो किनभने एउटा व्यक्ति राम्रो व्यक्ति अथवा तपाईँको हरेक पार्टीका तपाईँ 64 माओवादी आएको होइन र बहुमत ल्याएको होइन त के गर्छ भनेर जनताले जिताएर पठाएको नि खोइ त भएन तपाईँ योभन्दा 20 वर्ष अगाडि काङ्ग्रेस चलाएको देश के गरे नाङ्गे झार अब नेपालीहरू जहिले पनि युवाहरू हजारौँ हजार युवा विदेश जानुपर्छ भने त्यसपछि कम्युनिस्टले देश चलाए के गरे भनेपछि यो हामीले विश्लेषण गर्ने अनि तपाईँको कुरा गर्ने मिडियामा आउने हामीले जनचेतनाको कार्यक्रम गर्ने तपाईँको आम नेपाली जनतालाई सचेत गराउने त यसरी नै अगाडि बढ्दै हामीले यो कुराहरू राख्ने हो तर मैले म एउटा व्यक्तिले मात्रै केही गर्न चाहिँ सक्दिनँ तर आम नेपाली जनताहरू मिलेर अबको आउने 2074 सालको चुनावमा चाहिँ जो व्यक्तिले चाहिँ राम्रो गर्छ उनीहरूलाई बहुमतहरू चाहिँ जिताएर
अब चाहिँ हामीले देशको परिवर्तन गर्नुपर्छ। ऋषि धवलाज्यूलाई तपाईँको के छ सुझाव यतिखेर? दुई सय डिग्रीको काण्ड आएछ नि अहिले, उहाँले आउने काण्ड होइन, उहाँले सबैको सत्य तथ्य बाहिर ल्याउनुहुन्थ्यो। अब उहाँ पनि अब आएको होला, आउला के हो भोलि, अब दुई सात दिनमा थाहा पाइहाल्छ, कस्तो रूपमा थाहा पाउनुहुन्छ ऋषिजीको के हो काण्ड। तर शर्मिलाज्यूले पनि त उहाँसँग तथ्य नभइकन त पक्कै आउनु भएन, केही न केही त छ उहाँको। मुद्दा हाल्छु भनेर भनेर रहेछ होइन ऋषिजीले शर्मिलाजीलाई, शर्मिला बहिनीलाई। हिजो त्यही कुरा आएर मिडियामा आएको छ त, अनि होइन होइन आएको छ र त्यो आएको छ, आएको शर्मिलाजीले भनेछ हो र हो। अनि शर्मिलाले अनि म यदि हो त्यो मेयर पनि सबै कुराहरू म तपाईँको मुद्दा अदालतमा जान्छु भनेर भनेको छिन् होइन। यदि यथार्थ हो भने त आउनुपर्छ होइन, किनभने यहाँ लुकेर हजुर तपाईँको लुकेर काम गर्ने, लुकेर चोरी गर्ने, लुकेर तपाईँको भ्रष्टाचार गर्ने, लुकेर तपाईँको हरेक व्यक्तिहरूसँग चाहिँ सामाजिक भनौँ न गोप्य मिटिङ गर्ने, यस्ता कुराहरूले गर्दाखेरि देश भन्दैन, यस्ता कुराले गर्दाखेरि समाज परिवर्तन हुँदैन। समाज एउटा पत्रकार होइन जो देशलाई नै उहाँले एउटा अगुवाई गरिरहेको उहाँले सुन्नु न मेरो कुरा सुन्नु न प्रश्न सुन्नु न, एउटा पत्रकार जो एकदम हो न होइन देशले देशलाई नै भनौँ न एक प्रकारले ह्यान्डलिङ गर्न सक्ने क्षमता भएको पत्रकार, यो यो सानोतिनो कुरामा यसरी स्क्यान्डलमा आउँदा देश कतातिर जाला त, अब के छ तपाईँको विचार? मैले यो यसलाई चाहिँ कसरी विश्लेषण गर्छु भने पावरमा भएपछि जे पनि गर्दा हुँदो रहेछ भन्ने कुरो चाहिँ एउटा त्यो मानसिकले गर्दा चाहिँ यस्तो घटनाहरू घटेको, यो सिङ्गल कुरा यथार्थ कुरा हो यो। किनभने झुच्चो जति पनि पावरमा रहेका व्यक्तिहरूले उनीहरूले जे पनि गरे हुन्छ, नेपाल जनताले जहिले पनि गुमनाममा राख्ने, नेपाल जनताको आँखामा जहिले पनि छारो हाल्ने, जहिले पनि यो काम गरेको कारणले एक दिन हकिकत आएको छ, एक दिन सार्वजनिक भएको छ, त्यही भएर उहाँको इज्जत गएको छ। देश विगतमा पनि देखिने भयो कति घटनाहरू आएको छ आए नि, यो कारणले गर्दाखेरि तपाईँहरूले जे काम गर्नुभएको छ, जे गरेर हिँड्नु भएको छ त्यो यथार्थमा आउँछ भोलि सत्य तथ्य होइन, झुटो कहिले पनि लुक्दैन, त्यो साँचो जहिले पनि अगाडि आउँछ। त्यो आउँदाखेरि तपाईँहरू अब डराउने अथवा त्यसलाई कसरी त्यही मूल्याङ्कन गर्नु होइन, तपाईँहरू बोल्नलाई नडराउनुहोस् न, हामी त किन डराउने, हामी त सत्य र तथ्य संप्रेक्षण गर्ने हामीले त, म त विगत समयदेखि अन्याय दुःखी दिन दुःखीहरूलाई सहयोग गर्दै आउने हो र नेपालमा यस्ता घटनाहरू घटिरहेको अब चाहिँ नघटोस् भने मैले आवाज बुलन्द गरिराख्ने हो, मेरो एउटा कुनै पनि स्वार्थ छैन, किनभने भोलि यही गल्ती मैले गरेँ भने मेरो पनि मिडियामा आउँछ कि, भनेपछि तपाईँको पनि काण्ड आउँछ नै, भोलि मैले गल्ती गर्नु त आउँछ नि, तपाईँहरूले लिनुहुन्छ, मैले गल्ती गर्दिनँ, हामीले ल्याउनु हुँदैन, तपाईँले गल्ती गर्नु हुँदैन भन्ने विश्वराम सर, तपाईँले गल्ती गर्नुभयो भने चाहिँ हामीले तपाईँको काण्ड ल्याउनु मिल्छ कि मिल्दैन, पर्मिसन दिनुहोस्। त्यो त किन सिधै अब खुली आम तपाईँहरूले मेरो खुल्ला हिँड्दैदेखि म भन्नु, म गल्ती नै गर्छु हो, यो गल्ती नगरौँ भनेर चाहिँ मैले म्यासेज दिनु। कार्यक्रमको अन्तिममा चाहिँ आजको भिडियो हामी धेरै लामो